दर्शकहरु नमस्कार, स्टेट टकमा हार्दिक स्वागत छ। म अनन्त अनुराग। देशले निकास खोजिरहेको छ, सरकारले संविधान संशोधनको प्रयास गरिरहेको देखिन्छ, तर दलहरु बीच सहमति नहुँदा आज भोलि पर्सि गर्दा गर्दै संविधान संशोधनको प्रस्ताव दर्ता हुन सकिरहेको अवस्था छैन। मधेसवादी मोर्चाले दिएको 15 दिने अल्टिमेटमको समय म्याद पनि सकिएको अवस्था छ। मधेसी मोर्चाका अनुसार यदि अब पनि संशोधन प्रस्ताव दर्ता भएनन् भने अप्रिय निर्णय लिन बाध्य हुने बताइरहेका छन्। अब होलान् के मधेसबाट माओवादी केन्द्रका सांसद अशोक मण्डलजी आजको कार्यक्रममा हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। अशोकजी, स्वागत गरे कार्यक्रममा। धन्यवाद। माओवादी पार्टी संविधान संशोधन गर्छु भनेर ब्याक हुन लागेको हो? मलाई लाग्दैन त्यस्तो ब्याक हुन लागेको छ। अब सहमतिमा यसो सहमति गरेरै जाँदा यो संशोधन प्रस्तावलाई पास हुने सम्भावना पनि रहन्छ, पास पनि हुन्छन्। मलाई लाग्छ यसलाई सहमतिमा लिएर संशोधनको प्रक्रिया अगाडि बढाउँछ। हिजो अस्तिसम्म बोल्दै आएको छ र हामीले भन्दै आएका छौँ र हामीले प्रयास गरे के गरेका छौँ भने कम्तीमा प्रमुख प्रतिपक्षी दल र अहिले संशोधन जो दर्ता गराउन खोज्दैछौँ त्यसमा अब मधेसी मोर्चालाई पनि अब यसलाई सहमतन हामीले के के बुदामा हामीले संशोधन हाल्दैछौँ त्यसमा उहाँहरूले पनि सहमति गर्दै जाँदा राम्रो हुन्छ। अब ब्याक हट्ने कुरै तपाईँको छैन, तर किन तपाईँको पार्टीभित्र पनि विवादहरू देखियो, कतिपय नेताहरूले त्यसलाई अहिले जुन संशोधनको विषयवस्तुहरू बाहिर आएको छ त्यसलाई स्वीकार गर्न नसक्ने, 5 नम्बर क्षेत्रलाई चलाउँदा विरोध गर्ने, त्यसको विरुद्धमा आन्दोलन गर्ने जस्ता कुरा त तपाईँका पार्टीकै नेताहरूले गरेको सुनियो त? मलाई लाग्छ अब पार्टीका नेताहरूले कसले कुन ठाउँमा के बोल्या हो त्यो मलाई म त्यति त्यतातिर जाँदैनौँ, तर क्लियर रूपमा हिजो अस्ति पनि भर्खरै पोलिट ब्युरोको बैठकमा यो कुराहरूको बारेमा छलफल भएको छैन र उहाँहरूले पार्टी नेता र अहिलेको देशको हाम्रो सामान्य प्रधानमन्त्रीजी समक्ष पनि त्यस्तो कुराहरू आइसकेका छैन। मलाई लाग्छ अब बोल्ने सन्दर्भमा कसले के बोल्या हो त्यो म त्यो त्योसँग मलाई त्यतातिर म जाँदिनँ, तर मलाई लाग्छ हाम्रो पार्टीमा केही विवादहरू छन्, तर मलाई लाग्छ यो संशोधनको बारेमा स्पष्ट धारणा छ, संशोधन गर्नुपर्छ र जो देशलाई एउटा निकास दिनुपर्छ भनेर हाम्रो मान्यता छ। अस्ति तपाईँहरूको पोलिट ब्युरोको बैठक थियो, खास चाहिँ प्रधानमन्त्रीजीको भनाइ चाहिँ के थियो, उहाँले भन्न खोज्नु भएको के थियो र के कुरामा चाहिँ बहस केन्द्रित भएको थियो? अहिले बहस केन्द्रित मूल एजेन्डाहरू थियो, त्यो एजेन्डा 2-3 एजेन्डा हामीले छलफलमा टुङ्ग्यायौँ र अर्को कुरो के छ भने अब पार्टीको सङ्गठनात्मक संरचनाको बारेमा अब प्रदेश प्रदेशले छलफल गर्ने, छलफल गरेर एउटा निष्कर्षमा आउने र भोलि जो आज बैठक थियो स्थगित हो, अब भोलिको जुन बैठक भइरहेको छ अब त्यो बैठकमा त्यो आफ्नो छलफल भएका कुराहरू त्यहाँ राखिन्छ र त्यो हिसाबले अगाडि बढिन्छ। अब खास गरिकन संविधान संशोधनकै विषयलाई आधार मान्ने हो भने मधेसी मोर्चाले दिएको म्याद सकिन लागेको छ, अझसम्म संशोधन प्रस्ताव दर्ता भएको अवस्था छैन, सरकारको भविष्य खतरामा पर्न लागेको हो, अहिले सरकार त्यतातिर चिन्तित भएको हो, प्रधानमन्त्रीजी त्यस विषयमा त्यति चिन्तित हुनुभएको हो? मलाई लाग्छ त्यो विषय तपाईँको चिन्तित हुने विषय नै होइन। अहिले मुख्य कुरो के छ भने देशलाई निकास दिनको लागि कम्तीमा जो संशोधन प्रस्ताव छ त्यो संशोधन प्रस्तावमा ड्राफ्ट गरेर सबै राजनीतिक पार्टीका दल कार्यालयमा पुर्याइसकेका अवस्था एउटा छ, र अर्को छलफलमा उहाँहरू पनि व्यस्त हुनुहुन्छ र हामीले के हाम्रो पार्टीले के सोचेको छ भने कम्तीमा यसलाई छलफलबाट एउटा सहमतिमा ल्याएर दर्ता गर्दा के हुन्छ भने सम्बन्ध राम्रो, भोलिको दर्ता मात्रै गराउने उद्देश्य छैन, माओवादी पार्टी केन्द्रले कम्तीमा दर्ता भइसकेपछि त्यसलाई पास गराएर एउटा देशलाई निकास दिनको लागि खोजिरहेको छ। मलाई लाग्छ त्यो हिसाबमा सबै राजनीतिक पार्टीहरूसँग छलफल चलिरहेको अवस्था छ। तर एमाले थाडे अस्वीकार गरेको छ, सहयोग नगर्ने बताइरहेको अवस्था छ, अर्कोतर्फ मधेसी मोर्चाले पनि हामीसँग सहमति नगरिकन हामीसँग छलफल नगरिकन ल्याउने प्रस्तावमा हामी चाहिँ त्यसको भागीदार हुँदैनौँ, हामी त्यसलाई स्वीकार गर्छौँ वा गर्दैनौँ, बाहिर आइसकेपछि मात्रै कुराहरू बताइरहँदा दोहोरो चेपुवामा परेको अवस्था हो सरकार।
दोहोरो चप्पल कम होइन, उहाँहरु अब उहाँहरुको जो तपाईको हिजो अस्तिसम्म जो माग उठाउँदै आएका छन् र हिजोको सरकारले जो कुरो सम्बोधन गर्न सकेका छैन, हामीले अब यताको पनि एउटा आडान छ र उताको पनि आडान छ, त्यो दुइटै आडानको बीचमा हामीले निकास खोज्ने कि आफ्नै धुरी एउटा केन्द्रमा बनाएर पछाडि हटेर त हुँदैन, हामीले कुनै न कुनै हिसाबले बिचको एउटा मिडिल पोइन्ट खोज्नुपर्छ, त्यो पोइन्टमा आएर हामीले समझदारी गर्नुपर्छ, त्यो समझदारी अनुसार मधेसी मोर्चाले पनि मानेर जानुपर्छ, हाम्रो धारणा हो। अर्को कुरो के छ भने अब एमाले पार्टीका जो प्रमुख प्रतिपक्षी छ त्यो प्रमुख प्रतिपक्षीको बारेमा हामीले भन्नु पर्दैन, आम पब्लिकमा एउटा देशलाई निकास दिनको लागि या मधेसी मोर्चाको जो माग छ त्यो मागलाई केही न केही यही संविधानमा संशोधनद्वारा पारित गरेर जाँदा देशले एउटा निकास पाउँछ, तर उहाँहरूको केही न केही मलाई लाग्छ भने केही न केही नेताहरूको मधेसबाट हेर्ने दृष्टिकोण ठिक छैन र विचार जथाभावी गर्दैछन् मलाई लाग्छ। र अर्को कुरो, हिजो अस्ति नै केही मान्छेहरू र केही अति उहाँकै पार्टीका सांसद मित्रहरूले मलाई लाग्छ ठ्याक्क के भन्ने छ भने संशोधनको विपक्षमा पार्टीले निर्णय गर्छ भने निर्णय लिन्छ भने हामी विपक्षमा गएर मतदान गर्छौँ भनेर कुरो आइसकेको छ, किनभने मधेसका जो जायज मुद्दा छ त्यो जायज मुद्दालाई पास गराउनको लागि त्यहाँ पनि विद्रोह हुन्छ र पास गराउनतिर जान्छ, त्यो तपाईँहरूको अपेक्षा हो, तर एमालेकै कारणले अहिलेसम्म ढिलो भएको हो तपाईँहरूले दावी गरिरहँदा यता मधेसी मोर्चाले पनि तपाईँहरूले फकाएर राख्न सक्नुभएको अवस्था छैन, मधेसी मोर्चा पनि सन्तुष्ट छैन सरकारको काम कारवाहीप्रति, सरकारले गरेका सहमतिप्रति, सरकारले लिनुपर्ने निर्णयहरू ती सबै कुराहरूप्रति मधेसी मोर्चा पनि त्यति सन्तुष्ट भएको अवस्था छैन। होइन, मलाई के लाग्छ भने मधेसी मोर्चाहरूले जो माग उठाउँदै आएका छन् त्यो माग 100% कहाँ हुन्छ बाबा, हिजो एउटा कुरो एउटा स्थिति थियो, देशको पहिलो संविधान सभाको चुनावमा माओवादी मधेसवादीको एउटा बहुमत थियो, त्यतिखेर आयोगले पनि बुझाएको प्रतिवेदन हेर्नुहोस् र उहाँहरूको एउटा मात्र हेर्नुहोस् समग्र मधेस र एक प्रदेश गरेर गर्दाखेरि तपाईँको के भयो भने सबै थोक छुटेर गयो, आज देशमा फेरि आन्दोलन किन भयो, आज देशमा फेरि यो के अरे अवस्था किन आयो, मलाई लाग्छ के लाग्छ भने हिजो पनि मधेसप्रति र मधेसको दृष्टिप्रति माओवादी केन्द्रले सकारात्मक, हिजो पनि माओवादी थियो आज पनि माओवादीको सकारात्मक छ, देशलाई मधेसको मुद्दाहरूलाई सम्बोधन गर्नुपर्छ, अब त्यो हिसाबले मलाई लाग्छ केही न केही सबैको बिचमा अहिले संविधानको बारेमा त कुरो उठाइरहेछ, मलाई लाग्छ संविधानको बारेमा हाम्रो पार्टीले पनि पटक पटक उठाउँदै आएको कुरा के हो भने हाम्रो यो त्रिपक्षीय सम्झौताको दस्तावेज हो, सम्झौताको दस्तावेजमा लेनदेन भएर यो संविधान जारी भएछ, त्यो कुरा त त्यो उहाँहरूले पनि बुझिदिनु पर्यो, उहाँहरूले केही कुरो छोड्नुपर्छ र यता पनि केही कुरो छोडेर बिचमा एउटा मिल्ने बिन्दुमा खोजेर हामीले एउटा निकास दिनुपर्छ, अब उहाँहरूले उहाँहरूको कुरो के छ भने 100% मेरो कुरो लागु हुनुपर्छ, अब मलाई लाग्छ 100% कुरो कहीँ कतै भएको छैन, हामीले पनि संविधान जारी गर्नुभन्दा अगाडि हाम्रो पार्टीले एउटा बुकलेटै निकालेको छ, हाम्रो असहमतिको बुदाहरू दर्ज गराएका छौँ, यो बुदा हामीलाई हामी हाम्रो आवश्यकता र नेपाली जनता र नेपाली जनताको माझमा गइसकेका छन्, तर हामीले के गरेका छौँ भने कम्तीमा बिचको जसरी मधेसवादीको मधेसवादी बाहिर थियो, माओवादी काङ्ग्रेस र एमालेको एउटा बिचको पोइन्ट खोजेर बिचको बिन्दु खोजेर एउटा तपाईँको सहमति भयो, त्यो सहमति अनुसार ड्राफ्ट तयार भएर संविधान जारी गर्यो, अब केही पूर्ण रूपमा छैन, यो सबैलाई विश्वासमा लिएर यसलाई पूर्णता दिने बारम्बार कुरो उठ्दैछ, त्यसलाई मलाई लाग्छ के भने उहाँ मधेसी मोर्चाका साथीहरूले पनि या मधेसी मोर्चाका नेताहरूले पनि यो कुरोलाई गम्भीरतापूर्वक बुझ्नुहुन्छ र बुझेर यसलाई मलाई लाग्छ मानेर मान्यता दिएर सरकारले ल्याउन लागेको अहिलेको जुन प्रस्ताव छ त्यो प्रस्तावले मधेसी मोर्चासँग गरेको सहमति अनुसार मधेसी जनताको मागहरू पुरा हुने गरी आउँदैछन् वा खालि झारो टार्नको लागि मात्रै आउँदैछन्? मलाई लाग्छ झारो टार्ने काम त होइन, तर मधेसी जनताको माग जो छ त्यो माग मलाई लाग्छ सम्बोधन हुँदैछन्, हामीले जसरी बुझ्या छौँ हामीले जसरी सुन्या छौँ सम्बोधन हुँदैछ, अब कुरो के छ भने माग सम्बोधन गर्ने माग सम्बोधन गरेर देशलाई निकास दिने, निकास दिनको लागि हाम्रो पार्टी र हाम्रो सत्ता
पक्षीय गठबन्धन मलाई लाग्छ स्पष्ट छ। ढिलो किन भइराखेको छ? आज भोलि पर्सि गर्दै हुनुहुन्छ तर भइराखेको छ नि भने जस्तो मलाई लाग्छ। यसमा तपाईँको छलफल र बहस छलफल चलिरहेछ, सबै पार्टीहरूसँग बहस चलिरहेछ। अहिले ड्राफ्ट गरेर सबै पार्टीहरूको संसदीय दलको कार्यालयमा पुर्याइसकेका छन् अवस्था, त्यसमा छलफल भइरहेछ। छलफल अब छलफल पछि एउटा निष्कर्ष छ, त्यो निष्कर्ष आइसकेपछि बल्ल छलफल थाल्नु भएको छ। कहिले चाहिँ यो छलफल सिद्धेला, कहिले चाहिँ दर्ता होला, छिटो नै कहिले पारित होला? मलाई लाग्छ छिटो नै यो छलफल एउटा निष्कर्षमा जान्छ र दर्ता हुन्छ। कहिलेसम्म हुन्छ? दुई दिनभित्र होला मलाई लाग्छ। छलफल जारी छ, यो छलफलको निष्कर्ष अब छिटो नै हुन्छ, एक दुई दिन पछि नै हुन्छ तर छिटो। सबैजना गम्भीर छन् र मान्यज्यू, सबैजना दलका नेताहरू वा सबै शीर्षस्थ नेताहरू खास गरिकन एमाले बाहेकका दलहरू पनि संविधान संशोधन गर्ने विषयमा साँच्चिकै चाहिँ उनीहरू गम्भीर छन् वा खालि देखावटी मात्रै, खालि संशोधन प्रस्तावको नाममा एक थान संशोधन लाने, पास भए पनि नभए पनि हामीले गरेका थियौँ, हामीले पास गर्न सकेनौँ, फलानु दलको कारणले हुन सकेन, चिलानुको कारणले हुन सकेन, खालि देखाउनका लागि मात्रै संशोधनको नाटक रच्या हो? होइन, त्यसो होइन। मेरो विचारमा संशोधनको नाटक होइन यो, रियली रूपमा मलाई लाग्छ नेपाली काङ्ग्रेसका संसदीय दलका नेता पार्टी अध्यक्ष पार्टी सभापति शेरबहादुर देवाजीले पनि बारम्बार भन्दै आएको कुरो के छ भने मधेसको समस्यालाई समाधान गर्नुपर्छ, मुद्दालाई सम्बोधन गर्नुपर्छ र एउटा निकास देशलाई दिनुपर्छ। उहाँ पनि त्यतिकै गम्भीर हुनुहुन्छ सत्ताको गठबन्धीय पक्षहरूले र मलाई लाग्छ माओवादी पार्टीको काँधमा जिम्मेवारीको हिसाबले मलाई लाग्छ हाम्रा पार्टीका सरदेश अध्यक्ष देशको प्रधानमन्त्रीज्यूले, सामान्य प्रधानमन्त्रीज्यूले जसरी पनि यो समस्यालाई समाधानको निमित्त, निकासको निमित्त गम्भीर भएर छलफलको लागि तपाईँको अन्य दलहरूसँग पनि छलफल चलिरहेको अवस्था छ, त्यसलाई लाग्छ सायद गम्भीर नै हुनुहुन्छ उहाँ। कङ्ग्रेसले आन्तरिक रूपमा सहयोग नगरेको सरकारलाई, कङ्ग्रेसको चाहिँ दोहोरो भूमिका हो संविधान संशोधन हुन नसक्नु वा प्रस्तावहरू फाइनलाइज हुन नसक्नुमा? होइन, मलाई लाग्छ त्यस्तो छैन। उहाँहरू पनि आफ्नो पार्टीभित्र छलफल चलिरहेको स्थिति छ, उहाँहरूको पार्टीको भित्र पनि उहाँहरू आफ्नो पार्टीभित्र चलाइरहेको स्थिति छ र मलाई लाग्छ उहाँहरूको अब केही विविध होला, केही विविधताहरू होला, केही अन्तर्वस्तुमा केही फरक दृष्टिकोण र फरक विचारहरू होला, तर मलाई लाग्छ समग्र रूपमा पार्टीको दलको नेता र पार्टी सभापति देवाजी क्लियर हुनुहुन्छ र उहाँ त्यो हिसाबले आफ्नो एजेन्डालाई अगाडि बढाउँदै हुनुहुन्छ भन्ने मलाई लाग्छ। तपाईँले भने जस्तै सीमाङ्कनको विषयमा दलहरू सहमति गर्न सक्लान् जस्तो छ, सहमति गरेरै सीमाङ्कनको विषयलाई टुङ्ग्याउन सकिएला जस्तो छ, संवैधानिक अडचनका बिच, दलहरूको विरोधका बिच र कतिपय चाहिँ बाह्य शक्तिहरूको चलखेलका बिच संविधान संशोधन र सीमाङ्कनको विषय सहज तरिकाले सल्ट्याउन सकिएला जस्तो छ? अहिले त देशै सहज परिस्थितिमा छैन, देशै अहिले सङ्क्रमण काल छ, यो सङ्क्रमण कालमा देश बडा अप्ठ्यारो र गम्भीर मोडमा छ र यो गम्भीर मोडमा हामीले गम्भीरतापूर्वक लिएन भने यो चिज कता न कता गइहाल्छ। मलाई लाग्छ यो सीमाङ्कनको हेरफेरको कुरो, जसरी मलाई लाग्छ अब केही सीमाङ्कन हेरफेर गरेर पनि हेरफेर गरेर पनि अब एउटा माग छ, त्यो मागलाई पनि सम्बोधन गरोस् एउटा पाटो। अर्को पाटो जो सत्तापक्षीय गठबन्धन र प्रमुख प्रतिपक्षीसँग छलफल चलिरहेको अवस्था, अब हामीले केही न केही सीमाङ्कन सच्याउन सकिएन, फेरबदल गर्न सकिएन कि हामी मधेसी मोर्चाले मलाउन सक्छौँ र हामीले विश्वासमा लिन सक्छौँ र? मलाई लाग्छ त्यसको लागि केही न केही गर्नुपर्छ, गरेर उहाँहरूलाई एउटा भर्खरै एउटा कुरोहरू बाहिर आएको छ र त्यो ड्राफ्ट पनि हेर्नुभयो होला, केही प्रदेशका सीमाहरूलाई काटेर गाभेर मिलाएर एउटा बर्दियासम्मको एउटा प्रदेश दिएपछि के हुन्छ भने एउटा सहजताको स्थिति आउँछ, नत्र उहाँहरूले मान्नु भएन भने उहाँहरूले मोर्चाले त त्यसलाई स्वीकार नगर्ने बताइरहेको अवस्था हो।
मधेसी मोर्चाले त्यसलाई स्वीकारै गर्न सकिन्न भनेर भनिराख्नु भएको छ। होइन त उहाँहरूले स्वीकार्न खोजिरहेको छैन भने त उहाँहरूको दृष्टिकोण के हो, केमा मिल्ने? उहाँहरूले भन्नु पर्यो नि त, उहाँहरूले जे जे भन्छ त्यति गर्न त मिल्दैन, गर्न पनि सकिँदैन। यहाँ के छ भने सबैको समस्यालाई, सबैको विचारहरूलाई, सबैको मागहरूलाई सम्बोधन गर्नको लागि बिचको पाइन्ट खोज्ने, बिचको पाइन्टमा खोजेर निकास दिने कुरो हो। उहाँहरूले म जे भन्छु त्यही गर्छ भने त्यो त्यसरी त हुँदैन। आन्तरिक रूपमा एमाले बाहेक पनि संविधान संशोधनको तयारी गर्न थालिएको हो माओवादी पार्टीको नेतृत्वमा सरकार भइरहँदा। यदि एमाले संविधान संशोधनको विषयमा सहमति गरेनन् वा सरकारलाई सहयोग गरेनन् भने एमाले बाहेक पनि संशोधन हुने सम्भावना जीवित रहन्छ? मलाई लाग्छ एमाले बाहेक पनि अरू ससाना राजनीतिक दलका नेताहरू छन्, उहाँहरूसँग पनि छलफल चलाइरहेछ, कयौँ पटक छलफल भइसकेका छन् यो कुरामा, संशोधनको कुरामा। उहाँहरू पनि गम्भीर हुनुहुन्छ। किन गम्भीर हुनुहुन्छ भने देशमा गम्भीर समस्या छ, यो गम्भीर समस्यालाई गम्भीरतापूर्वक बुझेर एउटा निकास दिनको लागि उहाँहरू पनि गम्भीर छ। केही साना दलहरू होला त्यो अखण्डताको नाममा के नाममा संशोधन नै नगर्ने नगर्न दिने, हो हल्ला मचाउने, भाड भैलो मचाउने र देशलाई एउटा अर्को मोडमा पुर्याइदिने। मलाई के लाग्छ भने अरू पार्टीहरूभन्दा पनि काङ्ग्रेस र एमाले प्रमुखपति जल र सत्ताधारी जो गठबन्धन छ त्यो गठबन्धन लगायतका मान्छेहरूको केही न केही एमालेभित्र पनि तपाईँको सफ्टलाइनरका मान्छेहरू छन्, नेताहरू छन्, उहाँहरूले पनि अब केही न केही कुरा दिएर संशोधन हालेर एउटा निकास दियो भनेर कुरो मुद्दा हाल्छौ यहाँहरूलाई भनिसक्नु भएको छ। होइन उहाँहरूको के छ भने मुद्दा हाल्छौँ भने मुद्दाको पनि के हुन्छ भने मान्छेले प्रश्न तेर्स्याइन्छ, त्यतिखेर उत्तर खोजेर पनि दिन सकिन्छ। जतिखेर मुद्दा गर्छ भने त्यतिखेर पनि यहाँ सत्ता गठबन्धन र अरू पार्टीहरूले चुप लागेर बस्दैन, त्यसमा त्यसको प्रतिकारमा जान्छ। तपाईँलाई लाग्छ सहजै तरिकाले संविधान संशोधन होला जस्तो छ? तपाईँ त सांसदहरूसँग भेटिराख्नु भएको छ औपचारिक रूपमा अनौपचारिक रूपमा, उहाँहरूको कुरा चाहिँ के रहेछ, कस्तो चाहिँ प्रतिक्रियाहरू चाहिँ के रहेछ? मलाई सहज जसरी हुनु भन्नु हो, मलाई लाग्छ अनुरागजी यति सहज छैन, किनभने देशको परिस्थिति नै तपाईँको एउटा गम्भीर मोडमा उभिएको छ। त्यो हिसाबले सहजै रूपमा यसलाई कसैले लियो भने त्यो मलाई लाग्छ त्यति ठिक हुँदैन। यो असहज परिस्थितिमा, यो अहिले असहज परिस्थिति छ, गम्भीर अवस्था छ। यो गम्भीर अवस्थामा मलाई लाग्छ गम्भीर ढङ्गले हामीले सोचिएन भने, हामीले देशलाई एउटा निकास दिन खोजिएन भने देश दुर्घटनातिर जान्छ। खालि माओवादी र कङ्ग्रेसले मात्रै निकास दिएर त निकास नहुने रहेछ, एमाले आउनु पर्यो, मधेसी मोर्चा आउनु पर्यो, अन्य दलहरू पनि आउनु पर्यो। सरकारमा रहेका दलहरू चाहिँ हामी देशलाई अगाडि बढाउनको लागि, देशकोमा चुनावको वातावरण तयार गर्नको लागि र संविधानमा संशोधन गरेरलाई मधेसी मोर्चालाई विश्वासमा लिएर चुनावी वातावरण तयार गर्नलाई लागि परेका छौँ भनेर दावी गरिरहँदा संविधान संशोधनको विषय सरकारको प्राथमिकतामा त होला, तर राष्ट्रिय एजेन्डा नबनिदिँदा समस्या त्यहाँनिर भएको देखिन्छ। होइन, मुख्य कुरो के हो भने तपाईँको जसरी एउटा कुरो भन्नु नि, तपाईँ राष्ट्रिय एजेन्डाको कुरो, एउटा संविधान संशोधनको कुरो गर्नु हो, एउटा तपाईँले जसरी अब अहिलेको अवस्थामा जसरी देश कुन अवस्थामा छ, कुन स्थितिमा छ, हामीले राष्ट्रिय एजेन्डा एउटा पाटो हो, संशोधनको विषय एउटा पाटो हो र चुनावको एउटा पाटो हो। हामीले जबसम्म यसलाई निकास दिन सक्दैनौँ, जे जति भने पनि देशमा चुनाव हुने सम्भावना मैले देखिरहेको छैन मेरो बुझाइमा, किनभने देश अहिले पनि तरलताको अवस्थामा गुज्रिरहेको स्थिति छ। जब संशोधनद्वारा एउटा तपाईँको निकास दिन सकिँदैन देशमा चुनाव हुने, भर्खरै मलाई लाग्छ निर्वाचन आयोगले पनि भनिसकेका छ यही अवस्थामा तपाईँको चैतमा चुनाव हुने स्थिति छैन, किनभने देश द्वन्द्वतिर धकिल्ने खतरा भइरहेको स्थिति हेर्दैछौँ। यसलाई, यो समस्यालाई अब प्रमुख प्रतिपक्षी दलले
गम्भीरतापूर्वक त्यो संशोधनलाई बुझ्ने कि नबुझ्ने, या मण्डले राष्ट्रवादको या महेन्द्र राष्ट्रवादको धुरमधार धुवाँ छोडेर हुँदैन। मण्डले राष्ट्रवाद हुँदैन, सबै ट्रेन्ड र टेन्डेन्सी र प्रवृत्तिहरूलाई समेटिएर विश्वासमा लिएर एउटा निकास दियो भने अनि मात्रै देशमा चुनाव हुने। तपाईँहरू उहाँहरूलाई चाहिँ महेन्द्र राष्ट्रवादको धुरन्धुर भन्नुहुन्छ, उहाँहरूले चाहिँ तपाईँहरूलाई चाहिँ देशलाई विखण्डन गर्ने अतिवादी शक्तिको रूपमा हेर्दै हुनुहुन्छ। साँच्चीकै एमाले भने जस्तै देशमा संविधान संशोधन गर्यो भने चाहिँ देश विखण्डन हुन्छ, वा संविधान संशोधन भएन भने चाहिँ विखण्डन हुन्छ? होइन, मलाई लाग्छ संविधान संशोधन गर्नुपर्छ। मलाई के लाग्छ, संविधान संशोधन गरेर निकास दिनुपर्छ। जसरी उहाँहरूले भन्दैछ भने विखण्डनतिर जाँदैछ। म मेरो बुझाइमा के छ भने, अधिकार सम्पन्न गर्नु भएन, अधिकार तपाईँ दिनु भएन, उसको अधिकारमाथि तपाईँ कुण्ठित गर्नुभयो भने त्यतिखेर देश बिग्रिन्छ, तुटिन्छ। र मलाई लाग्छ अधिकार दिएर देश कतै पनि फुटेर विभाजित भएर गएको छैन। त्यहाँका जनता, त्यहाँका आम पब्लिकको माग के छ भने, कम्तीमा अधिकार हामीलाई समेट्नुपर्छ, अधिकारमा हाम्रो साझेदारी हाम्रो भाग पनि हुनुपर्छ। तर हामीले अधिकार दिन बित्तिकै हामी विखण्डनवादी हौ, उहाँहरू राष्ट्रवाद हो। मलाई लाग्छ एउटा कुरो म जानकारी गराउन चाहन्छु, अधिकार दिएर कतै विखण्डन भएको स्थिति देखिएको छैन। तपाईँ अधिकार नदिएर विखण्डनतिर जान्छ देश, अधिकार दिएर तपाईँ हेरौँ, मलाई लाग्दैन तिनीहरू फुटेर। तपाईँ मधेसबाट प्रतिनिधित्व गर्नुहुन्छ, सप्तरीबाट प्रतिनिधित्व गर्नुहुन्छ, मधेसको उद्गम स्थल सप्तरी हो, आन्दोलनको क्रममा होस् वा जुनसुकै विषयवस्तुको लागि। साँच्चीकै तपाईँ माओवादीको सांसद भइरहँदा मधेसका जनताहरूले चाहिँ मधेस देशलाई अलग गर्नुपर्दछ भन्ने माग उठाएका हुन्, वा त्यो हल्ला मात्रै हो? होइन, मलाई लाग्छ केही मान्छे यहाँ जो पहाडको र हिमालको टापुमा बसेर जो मान्छे फरमान जारी गर्छ यहाँ काठमाडौँ र यो के भन्छ सिंहदरबारबाट हेर्ने दृष्टिकोण छ, त्यो दृष्टिकोण नै म शङ्का गर्छु, म दुःख व्यक्त गर्छु त्यसमा। किनभने आम मधेसी जनताको अधिकारको लागि आवाज उठाएका छौँ, आवाज उठाएको छ तिनीहरूले, हाम्रो माग पुरा गर्नुपर्छ, उसको अधिकार दिनुपर्छ। तर उसले कहिले पनि हामी नेपालबाट छुट दिनु भनेर त्यसरी आवाज छैन। केही अलगावादी सङ्गठनका केही फुट्ने मान्छेहरू केही एक दुईवटा होला सिकेर जस्ताहरू, तर मलाई लाग्छ अधिकांश मान्छे चाहिँ नेपालमै रहेर आफ्नो भविष्यलाई ग्यारेन्टी गर्ने, अधिकार लिने, आफ्नो भविष्यलाई यही सुरक्षित गर्ने खालको मान्छेहरू छन्। हामी त्यहीँबाट प्रतिनिधित्व गर्दैछौँ कि हामी त्यहाँको जनताको भावना बुझेका छैनौँ, हामी त्यहाँको जनताको विचार बुझेका छैनौँ, हामी त्यहाँको जनताको दुःख र पीडामा बुझेका छैन, दुःख र पीडाको समयमा बुझेका छैनौँ। तर मलाई लाग्छ त्यहाँको जनता त्यस्तो विखण्डनको पक्षमा छैन, नेपालमै बस्छौँ र नेपाली भएरै बाँच्छौँ, तर अधिकार लिएरै छाड्छौँ। अधिकार त दिनुपर्छ नि, यहाँ कसैले भन्छ यहाँको कोही त्यहाँको जनता भनेको रैती र यहाँको जिम्मेदार भएर हेर्नु हुँदैन। यहाँ सिंहदरबारबाट मात्र होइन, माओवादी हिजो पनि मधेसी जनताको पक्षमा थियो र आज पनि माओवादीको मधेसी जनताको पक्षमा छ। हिजो पनि मधेसको एजेन्डा र मधेसको कुरो माओवादीले उठाउँदै आएको छ र मुख्य हिजोदेखिको जो मुद्दा थियो त्यो मुद्दालाई जसरी पनि माओवादीले सम्बोधन गराउनुपर्छ भनेर जोरदार रूपमा उठाउँदै आएको छ। मलाई के लाग्छ भने यहाँ केही मान्छेहरूले गर्दा जो मधेसलाई हेर्ने दृष्टिकोण, उसको मधेसप्रतिको विचार, मधेसप्रतिको शैली र बोली जो छ, त्यो बोलीहरूको कारणले गर्दाखेरि मधेसी जनतामा एउटा ठुलो चिन्ताको विषय बनाइरहेछ कि यो देशमा जो मण्डले राष्ट्रवादको नारा लगाउने, जो साम्राज्य आफ्नो साम्राज्य कहीँ नजाने त्यस्ता खालको मान्छेहरूको विरुद्धमा जनता लागेको छ त्यहाँ। मलाई लाग्छ जो संघीयताको पक्षमा, समानुपातिक समावेशीको पक्षमा र अधिकारको पक्षमा छ भने त्यो पार्टीमा अहिले पनि मान्छेहरू छन् र अहिले नेपालमै हामी यहीँ अधिकार लिनको लागि लड्छौँ, तर नेपालमै रहन्छौँ। नेपाल जस्तै मान्यजी तपाईँले भने जस्तै अहिलेको
खास गरिकन संशोधनको विषय भनेको सीमांकन हो, भाषा हो, नागरिकता हो र माथिल्लो सदनमा प्रतिनिधित्वको सवाल हो। यो चारवटा विषय नै विवादको विषयहरू देखिएको छन्, देखिएको अवस्था हो। सबै दलले विरोध गरिराखेका छन्, कङ्ग्रेसभित्र पनि केही सांसदहरूले विरोध गरेका छन्, माओवादीभित्र पनि केही विरोध गरेका छन्, एमाले त झन् विरोधमै देखिएको देखिन्छ। अब यी कुराहरूलाई भने जस्तै वा अहिले बहसमा आएको विषयवस्तुहरूलाई कम्तीमा पनि न्यूनतम माग पुरा गर्न सकेनन् भने चुनाव मधेसमा गराउन सकिएला? तपाईँ त्यहाँको प्रत्यक्ष जित्नु भएको छ, सम्भावना देख्नुहुन्छ तपाईँ देश अगाडि बढ्ला वा देशले अझ चाहिँ योभन्दा ठुलो चाहिँ द्वन्द्व वा पीडा भोग्नु पर्ला? मलाई लाग्छ देशको जो स्थिति छ त्यो स्थितिलाई संशोधनद्वारा निकास दिएन भने मेरो बुझाइमा देश द्वन्द्वमा फस्ने स्थितिमा जान्छ, मेरो बुझाइ छ। अर्को कुरो जो वैवाहिक अङ्कृत नागरिकताको कुरो छ, जो 2063 को अन्तरिम संविधान जो अन्तरिम संविधानमा छ, सीमाङ्कनको कुरो छ, जसरी माथिल्लो सदनको प्रतिनिधित्वको सवाल छ, यो सबैमा केही न केही कुराहरू तपाईँको नदिएर के मान्छ र त्यो अन्तरिम संविधानमा वैवाहिक अङ्कृत नागरिकता त कति नम्बर धारा थियो त्यो एक्ज्याक्ट मलाई थाहा छैन, तर त्यो धारा त त्यहाँ हुबहु छ, त्यो त्यसलाई लागू गर्ने कि नलागू गर्ने? जब सीमाङ्कनको कुरो छ त्यो सीमाङ्कनको केही कुराहरू त सच्याइ दिनुपर्छ नि त। दुनियाँमा कसैले पत्याउँदैन, जो जसरी तपाईँको जोडिएको छ त्यहाँका मधेसका जो भूभाग छ मधेसी जनताको, जो सदियों पूर्व प्राचदेखि त्यहाँ आफ्नो संस्कृति, आफ्नो भाषा, आफ्नो धर्म र आफ्नो भूगोल थकथलोलाई काटेर अन्तै दिँदा मलाई लाग्छ धेरै नै दुखित भएर आन्दोलन गरे हो। भाषाको लागि पनि भाषा आयोगलाई गठन गरेर समावेश गरियोस् भनेर कुरो पहिला पनि थियो, तर किन गरिएन, किन गर्दैन? हामीले लाग्छ उहाँहरूको मान जो अहिले ड्राफ्ट गरेका छ हाम्रो सत्ता पक्ष गठबन्धनले र अहिलेको सामान्य प्रधानमन्त्रीज्यूले, त्यो ड्राफ्टलाई सरसर्ती हेरेर छलफल गरेर यसलाई निकास दिनको लागि संसदमा दर्ता गरेर पास गरेर जानुपर्छ, अनि मात्रै मधेसी जनताले विश्वास गर्छ, नत्र तपाईँको विश्वास गर्ने ठाउँ छैन। अन्तिम प्रश्न गरेँ तपाईँलाई, मलाई भनिदिनुहोस् यदि संशोधन प्रस्ताव पारित भएन भने के हुन्छ? अब मलाई लाग्छ संशोधन प्रस्ताव पारित हुनुपर्छ र पारित गराउनुपर्छ, त्यसको लागि छलफल र बहस गरेर या प्रमुख प्रतिपक्षी दल जो मानिरहेको छैन त्यसलाई मनाउनुपर्छ र विश्वासमा लिनुपर्छ, अधिकतम लचकतामा गएर विश्वासमा लिएर यो मधेसी जनताको मात्र माग होइन समग्र नेपालको हितको लागि हो भने हामी मिलेर एउटा सहमतिमा जाउँ र सहमतिद्वारा यसलाई पारित गरेर जाउँ, अनि मात्रै निकास हुन्छ। मलाई विश्वास के छ भने सत्तापक्ष मात्रै होइन प्रमुख प्रतिपक्षी दलका नेता कामरेडहरूले या आदरणीय नेता मित्रहरूले पनि उहाँहरूले यो संशोधन प्रस्तावमा पास गरेर जानुहुन्छ भने म विश्वस्त छु र विश्वास गर्छु। धन्यवाद अशोकजी समयको लागि र आफ्नो विचारको लागि धन्यवाद। धन्यवाद यहाँलाई पनि धन्यवाद। उहाँ हुनुहुन्थ्यो माओवादी केन्द्रका नेता सांसद अशोक मण्डल अमरजी। आजको लागि स्टेट टक यति नै, सम्पूर्ण युनिटलाई म पनि बिदा दिनुहोस्। नमस्कार। Oh, my God.